राष्ट्रपति भण्डारीले दसैँको टिका लगाइदिन कसैका लागि कुर्सीको व्यवस्था गर्नु र कसैलाई घुँडा टेक्न लगाउनुलाई प्राय सामाजिक सञ्जाल प्रयोगकर्ताले शक्तिको प्रदर्शनको रूपमा चित्रण गरेका छन्। बढी चर्चित बनेको पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले टिका ग्रहण गर्न घुँडा टेकेको तस्विरप्रति टिप्पणी गर्दै लोकेन्द्र ठकुरी लेख्नुहुन्छ, देशको पूर्व प्रधान न्यायाधीशलाई घुँडा टेकाएर दसैँको टिका लगाइदिने धृष्टता राजाहरूले समेत गरेका थिएनन्, तर गणतन्त्र नेपालकी राष्ट्रपतिलाई त्यो आँट कहाँबाट आयो? यसले न्यायालयमा के सन्देश जान्छ? उषा किरण तिमसेना लेख्नुहुन्छ, विचारहीनता नै विचार, सिद्धान्तहीनता नै सिद्धान्त आजको राजनीतिको मुख्य प्रवृत्ति हो। यस्ता अभ्यासले कहीँ पुग्दैनौ। बलिदान अपेक्षा र त्याग फगत कल्पनामा सीमित गरियो, लज्जा महसुस हुन्छ, भ्रममा रहन सकिएन। प्रकाश विक्रम शाहको टिप्पणी छ, नेपाली नागरिक भएकाले लज्जा बोध भयो। समाजवाद उन्मुख भनिएको हाम्रो देशमा सामन्तवाद अझै जीवित रहेछ। सुशील कुमार भट्टराई प्रतिक्रिया जनाउनुहुन्छ, हुन त पदै ठुलो तर जनताकी छोरी, कम्युनिस्ट नेता, महिला सशक्तिकरण आन्दोलनकी अगुवा हुन त राष्ट्रपति भण्डारी, विद्या पनि इनै, देवी दुर्गा पनि उनै। मेरो सुझाव छ, जनताले रुचाउने गरी भक्ति थापाउ कता कता ऐश्वर्या भन्दा शौखिन हो कि बिरालो बानेर श्राद्ध छोडे पनि हुने। जुगल भुर्तेल लेख्नुहुन्छ, बिउजिएर जनताले एक दिन गाए महान युद्ध गीत, सामन्तहरूको भयो सफाया, दास मात्र रहे जीवित। जागृत रायमाझीको प्रतिक्रिया यस्तो छ, बाँकी जम्मैलाई तुच्छ बनाएर उसलाई महान बन्नु छ, किनकि ऊ महान हुन अरू तुच्छ बन्नै पर्यो। अधिवक्ता टिकाराम भट्टराई टिप्पणी गर्नुहुन्छ, गणतन्त्र नेपालको राष्ट्रपति कार्यालयमा नागरिकले घुँडा टेकेर टिका थाप्नुपर्ने बाध्यता, आफै घुँडा टेकेकी टेक्न बाध्य पारियो, जे भए पनि यो राजतन्त्रको अर्को स्वरूप झैँ देखियो। राष्ट्रपति कार्यालयले यो प्रबन्धमा गरिएको गल्ती ठहर गर्दै क्षमा याचना गर्नुपर्छ। वास्तवमै जनता समक्ष क्षमा याचना गर्दै यस्तो नदोहोर्याउने वाचा गर्ने हो भने यसबाट नागरिकको नजरमा राष्ट्रपति संस्थाको गरिमा घट्दैन, बरु बढ्छ।